हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 5 गर्छौं। सी मैथ क्लास 10 रिड मोर पब्लिकेसनको सेट र यो सेट 5 को क्वेसन नम्बर 3 सम्म हामीले पहिले सकिसकेको छौं। अब आज क्वेसन नम्बर 4 को पालो हो, जुन क्वेसन नम्बर 4 करेन्सी एक्सचेन्ज अथवा मनी एक्सचेन्ज अथवा एक्सचेन्ज रेटसँग रिलेटेड क्वेसन हो हाम्रो यो है। र यो क्वेसन चाहिँ पेज नम्बर 297 मा रहेछ। यो रिड मोर 10 सेट जुन 4 to 80 को लागि हो त्यसको है। अब यो क्वेसन मनी एक्सचेन्जको क्वेसन गर्नुभन्दा पहिले 2 मिनेट मैले टाइम वेस्ट गराएँ। हाम्रो यो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिंह खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। हो त यो क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्टमा जम्मा 2वटा भिडियो छ, त्यसमा भिडियो बिस्तारै आउँछ नआउने हैन। अनि क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टमा यो भिडियोमा क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोमा भ्यू आएन है। सो हाम्रो अप्सनल म्याथ लिने स्टुडेन्टहरूले यो प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र यो प्लेलिस्टको भिडियो मात्रै हैन, यसमा भ्यू आएन के, यसको अलि बढी भिडियो हेर्नु पर्यो र अरु प्लेलिस्टहरू पनि सबै हेर्नै पर्यो। र यो भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ र च्यानललाई सेयर गरौँ र भिडियोमा टनै लाइक कमेन्ट गरौँ र भिडियोलाई पनि टनै सेयर गरौँ र आफ्नो साथीहरूलाई पनि सबैलाई भनौँ सब्स्क्राइब गर्नलाई र भिडियोहरू च्यानलहरू सेयर गरिदिनलाई, अरूलाई पनि सेयर गर्नलाई, सब्स्क्राइब गर्नलाई, टनै लाइक कमेन्ट गर्नलाई सबैलाई लगाऊ र सबै मिलेर अलिक छिटोभन्दा छिटो च्यानललाई ग्रो गराऊ है। र वन्स अगेन अब अर्को कुरा के हो भने हाम्रो 1K सब्स्क्राइबर पुग्यो। सो सबैलाई मेनी थ्याङ्क यू, मेनी थ्याङ्क यू। 1K सब्स्क्राइबर सबैजनाले मिलाएर अब पुर्यायो हैन, मेनी थ्याङ्क यू। यस्तै जे होस् ग्रो गराउनु पर्यो सबैजना मिलेर है। ल अब यति गर्दै भन्दै अब हाम्रो क्वेसन आज स्टार्ट गरौँ है। अब ल यो चाहिँ मैले मेटिहालेँ है। ल 1K सब्स्क्राइबर पुर्याएकोमा सबैलाई मेनी थ्याङ्क यू। एकदम धेरै, अब कति धेरै भनौँ न, जति धेरै भए पनि सबैलाई अब सब मेनी थ्याङ्क यू। यस्तै ग्रो गराउँदै जाउँ है। ल अब हाम्रो क्वेसन चाहिँ रिड गरौँ है। यो क्वेसन एक्ज्याक्टली हाम्रो सेट 4 को क्वेसन नम्बर 4 जस्तो हो। सेट 4 को क्वेसन नम्बर 4 जस्तो सेम टु सेम क्वेसन छ, तर पनि मैले फेरि गरिदिएँ है दोहोऱ्याएर। अब यो क्वेसन 4 के हो भने नेपाल राष्ट्र बैंक हैज पब्लिश्ड द एक्सचेन्ज रेट अफ क्यानेडियन डलर फर 5 जुलाई 2023 आर एज फलोज। नेपाल राष्ट्र बैंकले के गरेको हो भने हाम्रो एक्सचेन्ज रेट क्यानेडियन डलरको लागि एक्सचेन्ज रेट पब्लिस गरेको थियो 5 जुलाई 2023 मा। कुन डलरको लागि? क्यानेडियन डलरको लागि एक्सचेन्ज रेट पब्लिस गरेको थियो नेपाल राष्ट्र बैंकले 5 जुलाई 2023 मा, जुन तल दिएको छ यो सानो टेबलमा। अब यसमा के लेखिएको हो भने मनी, पहिलो रोमा के छ मनी बाइङ रेट सेलिङ रेट, दोस्रो रोमा के छ मनीको तल सीएडी अन $1 मिन्स क्यानेडियन डलर 1 र बाइङ रेटमा छ हाम्रो रुपीज 98.98 र सेलिङ रेटमा छ हाम्रो रुपीज 99.43। अब यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसन गर्नुपर्ने हो। अब यो तलको क्वेसनमा अझै थप जे छ त्यो म भनौँला, तर एउटा सानो इन्फर्मेसन हामीले बाइङ रेट र सेलिङ रेट र एक्सचेन्ज रेटबाट बुझौँ है। पहिला हाम्रो यो एक्सचेन्ज रेट भनेको के हो भने, एक्सचेन्ज रेट भनेको के हो भने जस्तो कि कुनै एउटा कन्ट्रीले अर्को कन्ट्रीको करेन्सी बाई गर्दा अथवा एउटा कन्ट्रीले अर्कोलाई सेल गर्दा जुन जुन एमाउन्ट पेड गरिन्छ हो, अथवा त्यो रेट जुन हुन्छ कि हाम्रो यो कन्ट्रीको 1 युनिट भ्यालु त्यो अर्को कन्ट्रीमा कति भ्यालु होला त? हाम्रो यो कन्ट्रीको जस्तो कि हाम्रो नेपालको 1 रुपैयाँ जापानमा कति, अथवा जापानको 1 रुपैयाँ यहाँ कति, अथवा हाम्रो यहाँको 1 रुपैयाँ कतारमा कति, अथवा कतारको 1 रुपैयाँ यहाँ कति। कतारको 1 रुपैयाँ हुँदैन, 1 रियाल हुन्छ, त्यो बेग्लै कुरो छ। करेन्सीको नाम जे छ त्यो आफ्नो ठाउँमा छ। जस्तो अमेरिकन करेन्सीको नाम डलर हो, क्यानेडियनको क्यानेडियन डलर हो, जापानको येन हो, चाइनिजको अब मलाई ठ्याक्कै याद छैन अब के छ, जे होस् युवान हो जस्तो लाग्छ, आई थिङ्क युवान हो है। त यस्तै हरेक करेन्सीको, बङ्गलादेशको टाका हो, यस्तो आफ्नो हुन्छ सबको करेन्सीको नाम हो। त त्यसको 1 US डलर यहाँ कति, अथवा यहाँको 1 रुपैयाँ नेपाली रुपिस त्यहाँ कति, त्यो भनेको एक्सचेन्ज रेट हो है। हो त एक्सचेन्ज रेट पब्लिस गरेको हो। यसमा के छ भने मनीमा 1 क्यानेडियन डलर लेख्दाखेरि बाइङ रेट के हो 98.98, सेलिङ रेट के हो 99.43। यसको अर्थ यो के हो भने कि नेपाल राष्ट्र बैंकले यो एक्सचेन्ज रेट पब्लिस गरेको हो। पहिला त हामीले के बुझौँ, यो रेट कसले पब्लिस गरेको हो? नेपाल राष्ट्र बैंकले हो। त नेपाल राष्ट्र बैंकको लागि 1 क्यानेडियन डलर किन्दा
नेपाल राष्ट्र बैंकले क्यानेडियन बैंकसँग $1 क्यानेडियन डलर किन्दा नेपाल राष्ट्र बैंकले क्यानेडियन बैंकलाई क्यानाडाको नेसनल बैंकलाई अथवा रिजर्भ बैंकलाई ₹98.98 बुझाउनु पर्ने हो। कहिले? 5 जुलाई 2023 मा। र सेलिङ रेट अब भनेको के हो भयो भने कि अब नेपाल राष्ट्र बैंकले कुनै नेपाली सिटिजनलाई अथवा कुनै मान्छेलाई बेच्नु पर्यो भने कुनै अर्कै देशको सिटिजन भए पनि $1 क्यानेडियन डलर बेच्नलाई नेपाल राष्ट्र बैंकले त्यो मान्छेसँग अथवा नेपालको सिटिजनसँग अथवा कुनै देशको सिटिजन भए पनि नेपालबाट यदि नेपाल राष्ट्र बैंकबाट क्यानेडियन डलर उसले बाई गर्न खोजेको हो भने $1 को बापत त्यो सिटिजनले अथवा कुनै जुन देशको सिटिजन भए पनि नेपाल राष्ट्र बैंकबाट क्यानेडियन डलर किन्ने बेलामा $1 को बापत त्यो सिटिजनले 99.43 बुझाउनु पर्ने हो बैंकलाई। सो बेसिकली यो बाइङ रेट र यो सेलिङ रेट के को लागि हो? बैंकको लागि हो। यो बाइङ रेट र यो सेलिङ रेट के को लागि हो? बैंकको लागि हो। बैंकले पब्लिस गरेको हो। सो यो बैंकले बाई गर्ने बेलामा $1 क्यानेडियन डलर बाई गर्ने बेलामा यति पैसा पे गर्ने हो क्यानाडाको बैंकलाई अथवा क्यानाडाको नेसनल बैंकलाई। र अब नेपाल राष्ट्र बैंकबाट $1 क्यानेडियन डलर कसैले किन्नु पर्यो भने त्यो मान्छेले नेपाल राष्ट्र बैंकलाई $1 क्यानेडियन डलर को बापत ₹99.43 नेपाल राष्ट्र बैंकलाई पे गर्नुपर्छ। ल यति बेसिक इन्फर्मेसनबाट हामी पहिला यति बुझ्यौ टेबल। यो कहिलेको रेट हो? यो कहिलेको रेट हो? 5 जुलाई 2023 को रेट हो। ल अब यति पछिको इन्फर्मेसनबाट हामीले पहिला बाइङ रेट बुझ्यौ, बैंकको लागि हो। बैंक नेपाल राष्ट्र बैंकले बुझाउने हो क्यानाडाको बैंकलाई र यो नेपाल राष्ट्रको बैंकमा आउने हो यदि नेपाल राष्ट्र बैंकले कुनै अर्को मान्छेलाई बेच्दाखेरि $1 क्यानेडियन डलर बापत यति पाउने हो नेपाल राष्ट्र बैंकले यदि बेच्यो भने। र नेपाल राष्ट्र बैंकले क्यानाडाको बैंकसँग किन्यो भने $1 बापत $1 क्यानेडियन डलर को बापत यति पे गर्नुपर्ने हो नेपाली रुपिज। यतिको बेसिक इन्फर्मेसनबाट अब हामीले तल क्वेसन गर्ने हो। यसमा के छ भने कल्पना बाउट सम क्यानेडियन डलर एन्ड सोल्ड देम आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी बाई 10% सो द्याट सी मेड अ प्रफिट अफ ₹47,240। यसले अब के भनेको भने कि कल्पनाले केही क्यानेडियन डलर किनेछ है र त्यसलाई नेपाली मनीको डिभ्यालुएसन पछि बेचेछ। कल्पनाले केही डलर किनेछ र नेपाली मनीको करेन्सीको अथवा नेपाली करेन्सीको डिभ्यालुएसन पछि बेचेछ र उसले प्रफिट कमाएछ कति? 47,240। उनले कति प्रफिट कमाइन्? 47,240। उनले कहिले बेचिन्? आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी। कति डिभ्यालुएसन? बाई 10%। आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी बाई 10% सी ह्याड सोल्ड देयर क्यानेडियन डलर। र उनले बाई कहिले गरेकी थिइन्? बिफोर डिभ्यालुएसन। अभियसली बिफोर डिभ्यालुएसन। नभए आफ्टर डिभ्यालुएसन उनले बाई गरेर आफ्टर डिभ्यालुएसन बेच्यो भने त प्रफिट हुने कुरै भएन नि हो। सो बाई इनले बिफोर डिभ्यालुएसन गरिएको हो र जुन मेन्सन गरेको छैन कि कहिले बाई गरेको हो, तर यति चाहिँ लेखिएको छ कल्पना बाउट सम क्यानेडियन डलर। तर बिफोर डिभ्यालुएसन आफ्टर डिभ्यालुएसन केही मेन्सन छैन। यो लजिक हामीले लाउनु पर्यो कि यो चाहिँ कल्पना कहिले बाउट गरेको हो? बिफोर डिभ्यालुएसन। र बेचेको कहिले त्यो चाहिँ मेन्सन छ फेरि सोल्ड देम आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी बाई 10%। सोल्ड कहिले गरेको हो? आफ्टर द डिभ्यालुएसन। कति डिभ्यालुएसन भयो? 10%। कुन करेन्सीको? नेपाली मनीको है। र त्यसपछि त्यो बेच्दाखेरि उसले प्रफिट कति कमाइन्? 47,240। ल अब यतिको इन्फर्मेसनबाट हामीले तल क्वेसन गर्ने हो। क्वेसन नम्बर 1 के छ हाम्रो? फाइन्ड द मनी एक्सचेन्ज रेट आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी। र यो ब्राकेटमा लेखिएको हो 2A। त्यो भनेको 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यसमा अब के छ? मनी एक्सचेन्ज रेट निकाल्नु पर्ने छ हामीले आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी। अब यो डिभ्यालुएसन अफ नेपाली मनीको अर्थ थोरै बुझौँ, 2 मिनट 1 मिनट बुझौँ। जस्तो कि डिभ्यालुएसन अफ नेपाली मनी बाई कति हो? 10% हो। मानौ क्यानाडाबाट हामीले कुनै सामान एकछिनको लागि कुनै पनि सामान क्यानाडाबाट किन्दा मानौ ₹100 पर्यो बिफोर डिभ्यालुएसन। लेट सपोज बिफोर डिभ्यालुएसन हामीले क्यानाडाबाट कुनै सामान बिफोर डिभ्यालुएसन अफ नेपाली मनी मानौ हामीले कुनै पनि सामान क्यानाडाबाट यदि किन्दाखेरि सपोज ₹100 पर्न गएको छ भने अब त्यही सामान आफ्टर डिभ्यालुएसन अब आफ्टर डिभ्यालुएसन अफ 10% अफ नेपाली मनी त्यही सामान अब आफ्टर द डिभ्यालुएसन अफ नेपाली मनी बाई 10% हामीले किन्यौँ भने अब त्यसको प्राइस त्यसै सामानको प्राइस 100 प्लस 10% अफ 100 पर्छ। 100 प्लस 10% अफ 100 पर्छ। यो हो डिभ्यालुएसन हुनुको अर्थ।
मिन्स डिभ्यालुएसन अफ नेपाली मनी हुनुको अर्थ के हो कि नेपाली मनीको भ्यालु घटेको हो, नेपाली मनीको भ्यालु घटेको हो, इम्पोर्टेन्स घटेको हो। मिन्स नेपालले अब कुनै देशबाट सपोज कुनै सामान 100 रुपियाँमा किन्थ्यो बिफोर डिभ्यालुएसन भने अब आफ्टर डिभ्यालुएसन त्यही सामान अब नेपालले 100 भन्दा त्यो पहिलाको भन्दा बढी रुपैयाँ पे गर्नुपर्ने हुन्छ है पहिलाको भन्दा केही रुपैयाँ बढी पे गर्नुपर्ने हुन्छ हो। त जति बढी पे गर्नुपर्ने हुन्छ द्याट इज द डिभ्यालुएसन इन नेपाली मनी, जति बढी पे गर्नुपर्ने हुन्छ द्याट इज द डिभ्यालुएसन इन नेपाली मनी। र अब टोटल कति पे गर्नुपर्छ भने डिभ्यालुएसन प्लस इनिसियल प्राइस, इनिसियल कस्ट प्राइस प्लस डिभ्यालुएसन इन नेपाली मनी, टोटल त्यति पे गर्नुपर्छ है। सो यो हामीले बेसिकली बुझ्यौँ यो आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी बाई 10%, आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी, आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी, आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी इन बाई 10%, अफ नेपाली मनी बाई 10%। हो त बेसिकली यो डिभ्यालुएसनको मिनिङ हामीले बुझ्यौँ। र इभ्यालुएसन सपोज हाम्रो भइदिएको भए इभ्यालुएसनको अर्थ हुन्छ कि भ्यालु बढ्नु। सो पहिला 100 मा पाएको छौँ हामीले कुनै सामान भने अब चाहिँ 100 माइनस 10% अफ 100 पाउँछौँ हामीले, 100 माइनस 10% अफ 100 पाउँछौँ आफ्टर इभ्यालुएसन। सपोज इभ्यालुएसन भइदिएको भए हाम्रो करेन्सीको भ्यालु बढ्थ्यो, अनि हामीले पहिला जतिमा किन्थ्यौँ त्योभन्दा अब हामीले कम रुपैयाँ पे गरेर त्यही सामान एक्ज्याक्टली किन्न सक्छौँ यदि इभ्यालुएसन भएको हो भने। सो बेसिकली हामीले डिभ्यालुएसनको मिनिङ र इभ्यालुएसनको मिनिङ बुझ्यौँ, डिभ्यालुएसनको मिनिङ र इभ्यालुएसनको मिनिङ हामीले बुझ्यौँ है। ल सो अब यो क्वेसनमा के हो भने यो 5 जुलाई 2023 को रेट हो र अब आफ्टर डिभ्यालुएसन कहिले भयो त्यो मतलब भएन, तर अब आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी नयाँ बाइङ रेट निकाल्नुपर्ने हो हामीले र नयाँ सेलिङ रेट। सो केही गर्नु पर्दैन, जति पर्सेन्ट भएको हो डिभ्यालुएसन त्यति पर्सेन्ट अफ यो निकाल्ने हो र ओरिजिनल बाइङ रेटमा जोडेपछि बाइङ रेट आफ्टर डिभ्यालुएसन आउँछ र एक्ज्याक्टली सेलिङ रेटको लागि पनि जति डिभ्यालुएसन भएको पर्सेन्ट त्यति पर्सेन्ट अफ यो ओरिजिनल सेलिङ रेट गरेर अनि त्यो पैसा फेरि सेलिङ रेटमा जोडेपछि आफ्टर डिभ्यालुएसनको सेलिङ आउँछ रेट हो। सो बेसिकली क्वेसनको इभ्यालुएसन र डिभ्यालुएसनको मिनिङ र एक्सचेन्ज रेट र बाइङ रेट सेलिङ रेट बुझिसकेपछि क्वेसन सल्भ गर्न सिम्पल हुन जान्छ। सो यतिको कन्सेप्ट भइसकेपछि म त यो कन्सेप्ट नदिकन पनि सक्थेँ नि त सिधै एन्सर निकालेर देखाउन सक्थेँ कि, तर पनि 10 मिनट म किन वेस्ट गरिरहेको हो ताकि कन्सेप्ट बिल्डअप होस् हो। सो कन्सेप्ट बिल्डअपको लागि मैले 10 मिनट 15 मिनट टाइम वेस्ट गराएको होइन, कन्सेप्ट बिल्डअप गराएको हो मैले है। सो ल यति बेसिक हामीले बुझ्यौँ। यो मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र मैले बोर्डमा गर्ने हरेक रफ फेयर सबै नोट गरेर रिभाइज टर्नै प्र्याक्टिस टर्नै मेमोराइज गर्नु पर्यो है। ल यो मैले पहिला मेटिहालेँ है। सो यतिको बेसिक कन्सेप्टबाट हामीले अब नयाँ बाइङ रेट अथवा बाइङ रेट आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी बाई 10% निकाल्छौँ हामीले है। हो त ल यसको सोल्युसनको लागि के गरौँ भने we have before devaluation buying rate of Canadian dollar, buying rate of Canadian dollar 1 is equals to रुपीज कति हो 98.98 रुपीज 98.98 र अब डिभ्यालुएसन अफ नेपाली मनी डिभ्यालुएसन इन नेपाली मनी कति पर्सेन्ट हो त्यो लेखिहालौँ। डिभ्यालुएसन इन नेपाली मनी 10%, डिभ्यालुएसन इन नेपाली मनी अथवा नेपाली करेन्सी कति पर्सेन्ट हो त्यो लेखिहालौँ 10%। अब न्यू बाइङ रेट अथवा बाइङ रेट अफ क्यानेडियन डलर आफ्टर डिभ्यालुएसन लेखौँ न बरु होइन। बाइङ रेट अफ क्यानेडियन डलर 1 आफ्टर डिभ्यालुएसन इज इक्वल्स टू डाइरेक्ट इनिसियल प्राइस जे छ 98.98 प्लस 10% अफ 98.98 प्लस 10% अफ 98.98। अब यो हामीले गर्यो भने 98.98 प्लस 10% गर्यो भने यो भनेको 10/100 अफ भनेको मल्टिप्लाई र यो 98.98 भयो हाम्रो लागि। र अब यो हामीले क्याल्कुलेटर थिचेर एकैचोटि लेख्दा पनि हुन्छ 10 इन्टु यो अनि 100 गरेर प्लस गरेर एकैचोटि लेख्दा पनि हुन्छ, नभए
मैले यो यसरी हातले गरेर गर्छु अनि यो भ्यालु जोड्यो भने हाम्रो कति आउँछ यो ओहो 808 अनि 808 अनि 8917 क्यारी 1 गयो 971 18 क्यारी 1 गयो 98 107 एन्ड 108.878 आउने भयो हाम्रो यो कति आउने भयो 108.878 म यसको एन्सर एकचोटि चेक गरिहालौँ 108.878 नै हो कि कति हो 108.878 ल ठिक छ भेरी गुड ठिक छ भेरी गुड ल अब यति चाहिँ यो चाहिँ हाम्रो के रुपीज हो सो फाइनली यता रुपीज लेखिहालौँ न एकचोटि हैन अलिक सजिलो हुन्छ रुपीज है ए अटेन कि अलि तरिका रुपीज कति थियो 108.878 देयरफोर नयाँ बाइङ रेट हामीले लेख्न सक्छौँ देयरफोर बाइङ रेट लास्टमा लेखौँ ल अब सेलिङ रेट निकालिहालौँ अब के निकालिहालौँ सेलिङ रेट ल यति चाहिँ भिडियोमा हाम्रो तल्लोसम्मै मजाले क्लियर आएको छ नि एकदम मजाले क्लियर छ ल ठिक छ ओके छ ल अब यहीँ म मेटेर यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ यहीँ मेटेर म चाहिँ नयाँ सेलिङ रेट निकालिदिन्छु है ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ म नयाँ सेलिङ रेट निकालेँ है ल अब बाइङको साटो म के लेख्छु सेलिङ रेट लेख्छु म बाइङको साटो अब के लेख्छु सेलिङ रेट लेख्छु म सेलिङ रेट कति छ हाम्रो 99.43 डिभ्यालुएसन रेट त्यही हो सो अब चाहिँ म फेरि बाइङको साटो यहाँ के लेख्छु सेलिङ लेख्छु हैन र अब चाहिँ म यहाँ के लेख्छु 99.43 र यहाँ के लेख्छु म 99.43 र अब यहाँ के लेख्छु म 99.43 हैन यता के लेख्छु म 99.43 हो अब यहाँ फेरि म 99.43 यहाँ फेरि अब यहाँ फेरि त्यही हैन 9.943 अब यो हामीले जोड्यो भने 033 एन्ड 347 एन्ड 9413 carry 1 and 103 99 and 9 108 and 109 so 109 रुपीज 109.373 आउने भयो हाम्रो नयाँ सेलिङ रेट एकचोटि म चेक गरिहालौँ स्योर गरिहालौँ न हैन 109.3773 ल ठिक छ भेरी गुड ल ठिक छ यसरी हामीले सेलिङ रेट पनि निकाल्यौँ अब लास्टमा यो भ्यालु चाहिँ लिस्ट गरिदिन्छौँ कि नयाँ बाइङ रेट यति आयो नयाँ सेलिङ रेट यति आयो भनेर है यतिमै छोड्दिनौँ हामीले है ल सो यति चाहिँ भिडियो पज गरेर नोट गरेर अथवा स्क्रिनसट गरौँ अनि यही क्वेसनको थोरै पार्ट मैले लास्टमा लेख्नुपर्छ है ल यो मैले मेटिहालेँ है ल अब यहाँ के लेख्नु पर्यो भने लास्टमा देयरफोर after devaluation of Nepali money by 10% of Nepali money by 10% buying rate is equals to buying rate of Canadian dollar 1 रुपीज 108.878 आएको थियो हैन 108.878 र नयाँ सेलिङ रेट है अनि सेलिङ रेट अफ क्यानेडियन डलर 1 इज इक्वल्स टु रुपीज यही छ क्यानेडियन डलरको सेलिङ रेट 109.373 यसरी गरेर हामीले यो 2 मार्क्सको एप्लिकेसनको क्वेशन सक्यौ लास्टमा यो भ्यालु यसरी लिस्ट गर्नु पर्यो है त्यो अघिकै जस्तो निकालेर छोड्नु भएन है ल अब यो सबै मैले मेटिहालेँ अनि क्वेशन नम्बर बी चाहिँ गराएँ अब क्वेशन नम्बर बी चाहिँ के हो भने कि उनले कतिमा बेचे कि होलिन है यो मैले मेटिहालेँ है क्वेशन के हो बी नम्बरमा कि उनले अब कतिमा बेचे कि होलिन आफ्टर डिभ्यालुएसन उनले कतिमा बेचे कि होलिन है एट वाट रेट कल्पना हैड सोल्ड आफ्टर द सोल्ड क्यानेडियन डलर बी नम्बरको क्वेसन हाम्रो के हो भने
At what rate Kalpana had sold Canadian dollar after devaluation? At what rate Kalpana had sold Canadian dollar after devaluation? Kalpana had sold Canadian dollar after devaluation. Canadian dollar after devaluation. हो तो यो चाहिँ लजिकल क्वेसन हो। यो चाहिँ कस्तो क्वेसन हो? हाम्रो लजिकल क्वेसन हो कि अब यो कतिमा बेचे कि होलिन् त आफ्टर डिभ्यालुएसन। यो चाहिँ हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो है। ल हो त आफ्टर डिभ्यालुएसन अब यसले कतिमा बेचे कि होलिन्। हो त ल यसमा हेरौँ, यो लजिकल क्वेसन हो हाम्रो है। आफ्टर डिभ्यालुएसन ब्याङ्कको बाइङ रेट के थियो? आफ्टर डिभ्यालुएसन ब्याङ्कको बाइङ रेट के थियो? 108.878। यो चाहिँ के हो? ब्याङ्कको बाइङ रेट हो। यो चाहिँ के हो? 1 कैनेडियन डलर को बैंक को बाइंग रेट हो आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी। आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी र बैंककै सेलिङ रेट कति हो? बैंककै सेलिङ रेट कति हो? कैनेडियन डलर 1 को लागि ₹109.373। यो चाहिँ बैंकको लागि हो फोर बैंक। यो पनि के हो? हाम्रो फोर बैंक। यो पनि हाम्रो के हो? फोर बैंक। तर कहिले? आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी। आफ्टर डिभ्यालुएसन अफ नेपाली मनी हो। त अब लजिक हो यसमा। अब बैंकले यहाँ कतिमा किनिरहेको छ? कैनेडियन डलर 108.878 मा। र बैंकले कतिमा कतिमा बेच्न खोजेको हो? 109.373 मा। अब यो कल्पनाले बेच्ने बेलामा बैंकको सेलिङ रेटमा बेच्ने हो कि आफ्नो यसले जुन बैंकको जुन बाइङ रेट हो त्यसमा बेच्ने हो? त्यो चाहिँ सोच्नु पर्ने भयो क्या हामीले। कल्पनाले चाहेको भए यतिमा पनि बेच्न सक्थ्यो 109.373 मा र 108.878 मा। दुईटै रेटमा बेच्न सक्थ्यो कि बेच्न सक्थ्यो मैले कुरा गरेको बेच्ने हो भनेर हैन। उनले कतिमा किनेको हो? बैंकको जे सेलिङ रेट हो त्यति बेला उनले किनेको हो। कल्पनाले कहिले किनेको हो? बिफोर डिभ्यालुएसन। कल्पनाले कहिले किनेको हो? बिफोर डिभ्यालुएसन। सो कल्पनाले कतिमा किनेको हो? एक कैनेडियन डलर ₹99.43 मा। ₹99.43 मा। सो कल्पनाले 108.878 मा बेचे पनि उलाई प्रफिट नै हुने हो र 109.373 मा बेचे पनि प्रफिट नै हुने हो। तर यदि कल्पनाले पनि यति नै सेलिङ रेट राख्ने हो एक कैनेडियन डलर को लागि भने र बैंक को पनि सेलिङ रेट त यही हो भने जुन मान्छेको घर बैंक को नजिकमा हुन्छ त्यो कहाँ कल्पनालाई फोन गरेर आउँछ कि मान्छे हेलो कल्पनाजी तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँ भएको ठाउँमा आउँछु अनि म तपाईसँग डलर एक्सचेन्ज गर्न खोजेको हो कैनेडियन डलर। सो त्यसको घरसम्म त आउँदैन, कल्पना भएको ठाउँसम्म त आउँदैन। ऊ त नजिकमा बैंक भयो भने बैंकमा गएर एक्सचेन्ज गर्छ। सो कल्पनालाई प्रफिट हुन त हुन्छ तर त्यस्तो प्रफिट धेरै अलि हुँदैन। 109.373 मा बेचियो भने कल्पनासँग त्यति धेरै मान्छे किन्न आउँदैन होला किनभने जसको घर बैंकको नजिकमा हुन्छ त्यो बैंकमै गएर किन्ने हो। कल्पनासँग कल्पना भएको ठाउँमा आउँछ र आउँदैन। आफ्नो टाइम वेस्ट, आफ्नो मनी वेस्ट, आफ्नो ट्राभलिङ यताउति किन वेस्ट गर्नु? नजिकको बैंकमा गएर किनिहाल्छ मान्छेले। कल्पना भएको ठाउँमा त आउने कुरै भएन। तर कल्पनाले यदि 108.878 मा बेचियो भने 108.878 मा बेचियो भने अब बैंकको बाइङ रेट हो यो आफ्टर डिभ्यालुएसन। बैंकको यो के हो? बाइङ रेट हो आफ्टर डिभ्यालुएसन। अब बैंक जति रेटमा अब किन्दैछ त्यही रेटमा कल्पनाले बेचिदियो भने बैंक जुन रेटमा कैनेडियन डलर किन्दैछ त्यही रेटमा कल्पनाले बेचियो भने बैंकले त अब यति रेटमा बेच्न सक्दैन 108.878 मा किनभने उसलाई प्रफिट नै हुँदैन बैंकलाई। सो बैंकले यतिमा बेच्दैन उसले पहिले फिक्स गरिसक्यो कि हाम्रो सेलिङ रेट यति हो 1 कैनेडियन डलर को लागि आफ्टर डिभ्यालुएसन। तर अब कल्पनाले आफ्टर डिभ्यालुएसन यसै रेटमा बेचिदियो भने 108.878 मै बैंकको बाइङ रेटमै बेचिदियो भने कल्पनासँग के हुन्छ? टाढाको मान्छे पनि किन्न आउँछ किनभने त्यहाँ फाइदा छ नि त। बैंकले 109.373 मा दिन्छ जबकि कल्पनाले त्यतिमै बेच्छ। सो कल्पना भएको ठाउँमा मान्छे अब टाढाबाट पनि आउँछ हो र उसको नजिकको त आउनु नै भयो किनभने बैंककै बाइङ रेटमा उसले बेच्न खोजेको हो। सो बेसिकली कल्पनाले दिमाग लगाउँछ र कल्पनाले के सोच्छ भने बरु बैंकको जे सेलिङ रेट छ म त्यसमा नबेच्ने, बरु बैंकको जे बाइङ रेट छ म त्यसैमा बेचौँ म। अनि यसमा बेच्दा पनि मलाई प्रफिट भइहाल्छ र अलि धेरै प्रफिट हुन्छ किनभने धेरै मान्छे मसँग किन्न आउँछ
र 109.373 मा बेच्दा त प्रफिट त हुन्छ, तर त्यस्तो धेरै प्रफिट हुँदैन। प्रफिट त हुनुहुन्छ तर त्यस्तो धेरै हुँदैन। तर म 108.878 मै बेच्यो भने मलाई धेरै प्रफिट हुन्छ, किनभने अरू टाढाको नि मान्छेहरू मसँग किन्न आउँछ, मसँग एक्सचेन्ज गर्न खोज्छ। सो म अलि धेरै प्रफिट कमाउन सक्छु देन इन कम्पेयर टु इफ आई सोल्ड द क्यानेडियन डलर एट द रेट दिस। मैले यतिमा बेच्नुको साटो यतिमा बेच्यो भने मलाई धेरै हुन्छ। द्याट्स वाइ सी डिसाइडेड टु सोल्ड दिस क्यानेडियन डलर एट द रेट अफ रुपिज दिस। सो सी सोल्ड, बेसिकली यो क्वेसन लजिकल हो, त्यही भएर मैले एक्सप्लेन गरेको हो के। बेसिकली यो क्वेसन के हो, लजिकल हो, सो मैले एक्सप्लेन टर्नै गरिदिएको हो। ल देयरफोर यसको एन्सर के लेख्छौँ, एक लाइनमा लेख्छौँ हामीले एन्सर, त्यस्तो धेरै एक्सप्लेनेसन परेन। सी सोल्ड एट रुपिज 108.878 पर कैनेडियन डॉलर मीन्स फॉर 1 कैनेडियन डॉलर सी वांट्स दिस मच रुपीज हो, अथवा सी सोल्ड्स 1 कैनेडियन डॉलर एट रुपीज दिस हो। वाई त क्वेसनमा छैन, तर यदि वाई भयो भने मैले अघि वाई को एक्सप्लेनेसन गरिसकेको हो है। ल अब यति सकेपछि हाम्रो यो बी नम्बरको क्वेसनको एन्सर नै सक्यो। यो जो हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन थियो यो बी नम्बरको है। अब हामीले सी नम्बरको क्वेसन गर्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट गरौँ। अब म चाहिँ सी नम्बर क्वेसन लेखेर गराउँछु है। अब हामीले यो क्वेसन नम्बर सी गर्छौँ। क्वेसन नम्बर सी में के हो भने हाउ मच कैनेडियन डॉलर शुड कल्पना बाई एंड सेल टू मेक अ प्रॉफिट अफ रुपीज 47,240। कल्पनाले अब कति कैनेडियन डॉलर किन्नुपर्छ र बेच्नुपर्छ ताकि तिनलाई 47,240 रुपैयाँको प्रॉफिट हुन्छ हो, अथवा यतिको प्रॉफिट उनले गर्नलाई 47,240 को प्रॉफिट गर्नलाई कल्पनाले सुरुमा कति कैनेडियन डॉलर किन्नुपर्छ र बेच्नुपर्छ है। हो त लेट गरौँ कि एक्स कैनेडियन डॉलर तिनले किनेर बेच्नुपर्छ, लेट पहिला गरिहालौँ है यसको सोल्युसन। र यो क्वेसन हाम्रो 1 मार्क्स को हायर एबिलिटीको क्वेसन हो। यो क्वेसन हाम्रो 1 मार्क्स को हायर एबिलिटीको क्वेसन हो है, न कि हेल्थ असिस्टेन्स जुन हाम्रो मेडिकलको कोर्स हो 3 इयर को आफ्टर एसी पढ्ने हो, अथवा बिफोर पहिला एसएलसी भनिन्थ्यो, त्यो एसएलसी पछि पनि पढ्ने हुन्थ्यो, अहिले एसी पछि पनि पढ्ने हुन्छ। यो एचए हेल्थ असिस्टेन्स अथवा हेल्थ असिस्टेन्ट 3 वर्षको कोर्स हो आफ्टर एसी अथवा एसएलसी है। त्यो हेल्थ असिस्टेन्ट छैन, यो हायर एबिलिटी हो, यो हायर एबिलिटी हो है। ल हायर एबिलिटी क्वेसनमा के हुन्छ भने कहिलेकाहीँ थोरै एक्सप्लेनेसन धेरै लेख्नुपर्ने, कहिलेकाहीँ धेरै एक्सप्लेनेसन कम लेख्नुपर्ने, कहिलेकाहीँ धेरै एक्सप्लेनेसन धेरै लेख्नु पनि पर्ने हुन्छ है। सो यसको पहिला के गरिदिन्छौँ हामीले, लेट सी शुड बाई एक्स कैनेडियन डॉलर। सो लेट सी शुड बाई बीवाई भइसक्यो बाई है, यो बीवाई हुनुपर्छ, बीयुवाई। लेट सी शुड बाई एक्स कैनेडियन डॉलर यति मात्रै, लेट सी शुड बाई दिस है। अब यो कल्पनाले कुन रेटमा किनेको थियो, बैंक बिफोर डिभ्यालुएसन किनेको थियो कल्पनाले। सो कल्पनाले बिफोर डिभ्यालुएसन जुन किनेको थियो त्यो चाहिँ सेलिङ रेट कति थियो बैंकको, त्यति रेटमा किनेको हुनुपर्छ। सो सीपी फोर कल्पना। अब यो के को सीपी हो, कस्ट प्राइस अफ 1 कैनेडियन डॉलर फॉर कल्पना। लेखिहालौँ थोरै ल, अलिकति क्लियर होस् न। सीपी अफ 1 कैनेडियन डॉलर फॉर कल्पना। कल्पनाले कहिले किनेको हुनुपर्छ, बिफोर डिभ्यालुएसन है, रुपीज 99.43 है। र कल्पनाले कहिले बेचेको हो, आफ्टर डिभ्यालुएसन बेचेको हो। र कतिमा बेचेको हो, त्योभन्दा अघिल्लो हामीले बी नम्बर क्वेसन जुन गऱ्यौँ नि 108.878 मा बेचेको हो। अनि एसपी सेलिङ प्राइस अफ 1 कैनेडियन डॉलर फॉर कल्पना रुपीज 108.878। 1 कैनेडियन डॉलर सीपी कल्पना को लागि 1 कैनेडियन डॉलर को सीपी यति हो। अनि पहिला यही निकालिहालौँ सीपी अफ एक्स डॉलर। सो सीपी अफ एक्स कैनेडियन डॉलर। सो सीपी अफ एक्स कैनेडियन डॉलर फॉर कल्पना 99.43 मल्टिप्लाई एक्स गरिहालौँ न यही हैन, 99.43 मल्टिप्लाई एक्स, यही यसको काम सकिहाल्यो के टोटल सीपी। सो यो हाम्रो कति हुने भयो 99.43 एक्स
हो ल देयरफोर टोटल CPE अफ यक्स कैनेडियन डलर फॉर कल्पना यो कल्पना कस्तो भयो कल्पना भयो कि फेरि यो कल्पना ल ल ल ठिक छ कल्पनाको लागि यक्स क्यानेडियन डलरको टोटल CP यति आयो। अब टोटल SP निकाल्छौँ यक्स क्यानेडियन डलरको हो त यो पहिला यति नोट गरौँ हामीले त्यसपछि यहाँबाट म CP को साटो SSP गरेर गरिहालौँ न यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ ल यो म C को साटो अब SP अफ 1 क्यानेडियन डलर फर कल्पना कति हो 108.878 र अब टोटल SP भइहाल्छ एक्स क्यानेडियन डलरको 108.878 मल्टिप्लाई एक्स हैन र यो भ्यालु हाम्रो हुन जान्छ 108.878 एक्स 108.878 एक्स है। अब यो CP भनेको SP भइहाल्छ CP भनेको SP भइहाल्छ। सो टोटल CP हामीसँग छँदैछ अघि 99.43 एक्स र टोटल SP पनि छ। सो जुन यो प्रफिट गिभन हो र गिभन के हो प्रफिट कति गिभन हो हाम्रो ₹47,240 अनि त्यस पछाडि वी नो प्रफिट इक्वल्स टु SP माइनस CP गर्दै र SP CP को भ्यालु राखेर यक्स को भ्यालु निकालौँ र विच इज द अमाउन्ट अफ क्यानेडियन डलर सी शुड बाई हो टु मेक अ प्रफिट अफ ₹47,240। सो मैले अब माथिको सबै नोट मेटिहालेँ सो भिडियो पज गरेर नोट गरिहालौँ अथवा स्क्रिनसट गरिहालौँ सबै है माथिको। अब यो पछिको पार्ट मैले माथि गराइदिएँ थोरै त होइन होला अलि धेरै होला अथवा थोरै होला आफ्नो ठाउँमा छ यो मैले ठ्याक्कै मेटेर माथिको हो त्यसपछि गराइदिएँ है ल। नाउ प्रफिट इक्वल्स टु यो पछिको पार्टमा माथि लेखौँ न होइन यो पछिको पार्ट नाउ प्रफिट इक्वल्स टु टोटल SP माइनस टोटल CP भइहाल्छ अब टोटल SP माइनस टोटल CP। सो प्रफिट कति हो यसको प्रफिट कति हो ₹47,240 र टोटल SP कति हो 108.878 एक्स अनि यतापट्टि चाहिँ टोटल CP कति हो हाम्रो 99. यो रुपीज नलेखौँ अब 99.43 एक्स हो। सो यहाँबाट बेसिकली अब यक्स कमन गरौँ र यता 108.878 एक्स 878 माइनस 99.43 छ भने 43 त्यसलाई 0 लेखिहालौँ मलाई सबट्र्याक्ट गर्न सजिलो हुन्छ मसँग क्यालकुलेटर छैन। सो 800,8 अनि 734 अनि 844 अनि यो 108.99 9.448 यस अनि यो कति भयो हाम्रो 47,240 हो। सो यहाँबाट अब 47,240 डिभाइडेड बाई 9.448 हामीले गर्ने हो अनि इज इक्वल्स टु यक्स हो। अब यो भ्यालु हामीले क्यालकुलेटर प्रेस गर्यो भने यो भ्यालु ठ्याक्कै 5,000 आउँछ कति आउँछ 5,000 है एप्रोक्सिमेट यो 10 हो र यो पनि 50,000 हो के। सो 50,000 अपॉन 10 गर्यो भने 5,000 आउँछ। अब यो पनि 10 छैन र यो पनि 50,000 छैन। सो एप्रोक्सिमेट यो मैले गरेको हो र क्यालकुलेसन पहिले म गरेर राखेको हो। सो यो भ्यालु 5,000 आउँछ यक्सको भ्यालु र यक्स हामीले के मानेको थियो कि यति डलर उसले क्यानेडियन डलर सीताले भन्छु कल्पनाले किन्नुपर्छ होइन। सो लास्टमा ल्याङ्ग्वेज लेखिदिन्छौँ देयरफोर लास्टमा ल्याङ्ग्वेज लेखिदिन्छौँ यक्सकै भ्यालु हामीले लेट गरेको थियो कि यति क्यानेडियन डलर तिनले किन्नुपर्छ र बेच्नुपर्छ होइन। सो लास्टमा म ल्याङ्ग्वेज लेखिदिन्छु देयरफोर सी शुड बाई $5,000 Canadian dollar and sell she should buy यति and sell them to make a profit of rupees 47,240 यसरी लास्टमा ल्याङ्ग्वेज लेख्नु पर्यो है नभए मार्क्स काट्ने ठाउँ हुन्छ है। ल अब आज अहिले यो यति भन्दै यो क्वेसनको सोल्युसन हामीले सक्यौँ है भिडियो पनि यो सकियो आजको लागि हामीले अहिले यति नै गर्छौँ है।
र मैले बोल्ने लेक्चरबाट र यो बोर्डमा गर्ने हरेक रफ फेयर हामीले नोट गर्नु पर्यो, बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो है। र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा सबै मिलेर च्यानललाई सब्सक्राइब गरौँ, भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ र भिडियोलाई च्यानललाई टन्नै सेयर गरौँ है। र टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।